संपूर्ण मेरे नमस्कार, मेरो नाम रामचंद्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ म आज हाम्रा मौरी कृषकजीहरूलाई के भन्न गइरहेको छु भने धेरै कृषकजीहरूको यो कमेन्ट पनि गर्नुभएको छ, फोन पनि गरेर सोध्नु भएको छ। के भन्नुहुन्छ भने मौरीहरूको आयु यानि मौरीहरूको औसत आयु कति भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। म आज यही बारेमा हजुरहरूलाई म आफूले जाने बुझेका कुराहरू राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। कृषकजीवहरू, मौरीको आयु भन्ने बित्तिकै यानि मौरी भन्ने बित्तिकै एउटा मौरीको परिवारमा तिन थरीका मौरी हुन्छन्। तिन थरीका मौरी भन्नाले एउटा त कर्मी नै भइहाल्यो, अनि भाले हुन्छ, अनि रानो हुन्छ। भने यी तिन थरी मौरीहरूका बेग्ला बेग्लै औसत आयुहरू छ। म आज यही राम्रोसँग एक एक गरेर भन्छु, केलाएर भन्छु मैले जाने बुझाएको कुराहरू। तर हजुरहरूले राम्ररी सुनेर हजुरहरूले पनि यो चाहिँ कुराहरू अरू नजानेका कृषकजीवहरू जो हुनुहुन्छ, नयाँ नयाँ कृषकजीवहरू उहाँले त जान्नुहुन्न, उहाँहरूलाई पनि हजुरहरूले यो आदान प्रदान गर्नुहोला यसबारेमा भन्दै म ढिला नगरिकन भिडियो सुरु गर्न लागेँ। कृषकजीवहरू, अब रानु मौरीको आयु भन्नुहुन्छ भने यदि राम्रो उसले साई खुराक समयमा खान पाइरहेको छ, साई खुराक खाएको छ भने उसले बाँच्ने उमेर भनेको 3 देखि 4 वर्ष बाँच्छ। तर 3 वर्षदेखि 4 वर्ष बाँच्दाखेरि उसले जति उमेर बढ्दै गयो त्यति नै उसले फुल कम पार्ने भएको हुँदा हामीले चाहिँ रानु निकै नै हेरफेर गर्ने गर्छौँ। किनकि नयाँ रानुले फुल धेरै पार्ने भएका हुँदा हामीले 1-1.5 वर्षदेखि हामी रानु राख्ने गर्दैनौँ। तर हामीले रानु यदि नफेर्ने हो भने मौरीले आफै पनि रानु फेर्ने गर्छ। किनभने रानु जब बुढी हुन्छ, फुल पार्न छाड्यो भने त्यस रानुलाई ती कर्मी मौरीहरूले मार्छन् र अनि अर्को रानु कोष तयार गरेर रानु कोष तयार गरिसकेपछि उनीहरूले रानु तयार गर्छन्। र यदि बढी भयो, धेरै रानाहरू छन् भने उनीहरू हुल छुटेर पनि जाने गर्छन्। हुल छुट्ने भनेको त अब त्यस जहाँ जुन वासस्थान बनाएर मौरीले बसिरहेका हुन्छन् त्यहाँ यदि ठाउँ साँगुरो भएको महसुस भयो भने उनीहरू हुल छुट्ने हो। हुल छुट्ने पनि त्यसै जहिले पाए तहिले होइन, उनीहरूको पनि सिजन हुने हुन्छ, अनि भाले उत्पादन हुनुपर्ने हुन्छ, बल्ल उनीहरू हुल छुट्छन् र उनीहरूले चाहिँ नै आफ्नो चाहिँ वंश विस्तार गर्छन् बढीभन्दा बढी। भने रानु बाँच्ने भनेको उनीहरूलाई हामीले यदि सहज रूपमा केही गरेनौँ भने ऊ बाँच्ने भनेको 3-4 वर्षसम्म रानु बाँच्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै म अब भाले मौरीको बारेमा भन्न गइरहेको छु। कृषकजीवहरू, जब भालेको आवश्यकता पर्छ, अनि करिम मौरीहरूले चाहिँ भाले उत्पादन गर्छन्। भालेको आवश्यकता भनेको जब आफू बसिरहेको स्थान यानि मौरीको घरमा मौरी प्रशस्त भयो, पुरा मौरी भरियो र सिजन पनि यदि सुरु भएको छ भने ती करिम मौरीहरूले भाले उत्पादन गर्छन् र अनि त्यसपछि चाहिने वंशवृद्धि गर्छन्। यानि भाले उत्पादन नगरिकन वंशवृद्धि यानि रानुकोष हुँदैन। तर अनि अब म यहाँहरूलाई ठोस कुरा भन्न के चाहन्छु भने भालेको औसत आयु भनेको 57 दिन हो। तर एउटा कुरा या हजुरहरूले ख्याल गर्नुहोला कि आफ्नो घरमा कुमारी रानु जन्माइसकेपछि त्यस कुमारी रानुलाई भाले लाग्ने कार्य सम्पन्न भइसकेपछि ती करिम मौरीहरूले ती भाले मौरीहरूलाई सकेसम्म त्यो घरबाट निकाला गर्ने गर्छन्। यानि भाले यदि बाहिर निस्केको समयमा प्रवेशद्वारमा करिम मौरीहरू बसेर भालेलाई प्रवेशद्वारबाट मौरीको आफ्नो त्यो जुन घरभित्र प्रवेश गर्न दिँदैनन्, यानि घरभित्र जान दिँदैनन् र मौरीहरू त्यहीँ ती भालेहरू त्यहीँ लर्खरिएर मर्ने गर्छन्। किनकि उनीहरूको खास काम भनेको, भालेको खास काम भनेको कुमारी रानुलाई भाले लाग्ने कार्य मात्रै हो। किनकि अब त्यो गर्नको कारण करिम मौरीले त्यसो गर्नको कारण भालेले पुष्परस यानि परागहरू कुनै पनि ओसार पसार गर्ने काम गर्दैन, उसले केही कामै गर्दैन, ऊ खाएर मात्रै बस्ने हो। त्यही भएर भाले मौरीलाई जति सक्दो छिटो करिम मौरीहरूले आफ्नो घरबाट निकाल्ने गर्छन् र उनीहरू यदि
बाई चान्स घरमा रहेर उनीहरू बाँच्ने भनेको मात्र 57 दिन मात्रै हो। अब हजुरहरूलाई मैले यहाँ भन्न गएँ करी मौरीको बारेमा। करी मौरी भनेको कस्तो हुन्छ भने एकदमै जुझारु काम गरिरहने, जतिखेर पनि काम गरिरहने खालको मौरी हो। मौरी करी मौरी कति पनि अल्छी हुँदैन, जतिखेर पनि ऊ चाहिँ भएसम्म भ्याएसम्म काम गरिरहन्छ। र त्यस्तो कर्मी मौरीहरूको आयु कस्तो हुन्छ भने जब धेरैभन्दा धेरै काम गरिरहेका छन् ती करी मौरीहरूले भने ती मौरीहरू मात्र 6 हप्ता मात्रै बाँच्ने गर्छन्। किनकि उनीहरू काम गरी गरिकन एकदम छिटो बुढा हुन्छन् र अनि 6 हप्तामा नै उनीहरू मर्ने गर्छन्। तर काम कम गर्ने गरेका करी मौरीहरूको औसत आयु भनेको फेरि लामो समय भनेको 6 महिनासम्म उनीहरू बाँच्ने गर्छन्। किनकि उनीहरूको काम यदि कम छ अनि चाहिँ एकदमै काम कम छ भने उनीहरूले काम कम गरेको समयमा उनीहरू 6 महिनासम्म बाँच्ने गर्छन्। भनेको करी मौरीको आयु भनेको 6 हप्तादेखि 6 महिनासम्म हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषकज्यूहरूलाई सेयर गर्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि भन्ने गर्नुहोला भन्दै हजुरहरूलाई फेरि अरू केही यी मौरीका बारेमा केही जान्न मन लागेको छ भने हजुरहरूले फोन गरेर या कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हजुरहरूले फोन गर्नु पर्दाखेरि 9860531224 सोझै मलाई फोन गर्न सक्नुहुन्छ भन्दै यो आजको भिडियो यहीँ स्थगित गर्न चाहन्छु। हस्त नमस्कार।